म तपाईँभन्दा अगाडि म मऱ्यो भने तपाईँलाई कसले हेर्ला? ठिक भइहाल्छ लाग्छ, अहिले त म हेरिरहेको छु। हाम्रो त छोराछोरीले अब बिहे गर्ने बित्तिकै यस्तो भयो छैन, भोलिको दिनमा कसले हेर्ला? मैले केही झन् सुख दिउँला भनेर ल्याएको थिएँ, मेरो कारणले उसलाई पनि दुःख पऱ्यो। मैले केही गर्दैछु कि त दुःख मात्र दिएँ उसलाई जस्तो लाग्छ। यस्तो अवस्था छ हाम्रो देशको, जनता मरिरहेको छ, न कसैलाई चिन्ता छ। अनि उहाँको अवस्था यस्तै रह्यो, मेरो मैले उपचार गर्न सकेन। अब घरको जग्गा जमिन सबै बेचेर अहिलेसम्म उपचार गरेँ, केही छैन मसँग। त्यही आफ्नै शरीरको कुनै किडनी कुनै केही काम लाग्छ भने अब त्यही बेचेर उपचार गऱ्यो भने त्यही हो मसँग, अब अरू केही छैन। मेरो सासु आमाले नि भन्नुहुन्छ, छोरा मेरो छोरा राम्रो भएको भए म मेरो किडनी बेचेर नि मेरो छोरालाई उपचार गराउँछु भन्नुहुन्छ मेरो सासु आमाले। म अब बुढो भइसक्यो, मलाई के चाहियो? मेरो एउटा किडनी बेच्छु, एउटा किडनीले मेरो जिन्दगी काटाउँला भन्नुहुन्छ। आफू यस्तो भयो भन्दा नि अब आफ्नो माइती घर छोडेर मेरो सहारामा आएको थियो, खुसी राखौँला भनेर ल्याएको थिएँ, त्यसैलाई खुसी पार्न सकेन, त्यही बढी दुःख लाग्छ मलाई। मेरो यो कल्पना जस्तो भयो, मैले उहाँलाई राम्रोसँग हिँडेको देखेको त्यो यादै छैन, बिहे गर्ने बित्तिकै गइहाल्नु भयो। अब यो दिसा पिसाबहरू यसै गरी ओछ्यानमै ओछ्यानबाटै गराइरहनु भएको छ तपाईँले है? हजुर, ओछ्यान अहिले 9 वर्ष भयो, ओछ्यानमै हो दिसा पिसाब गराउने। हेर्नुहोस् त दर्शकबिन, हामीले यहाँ कुराकानी गर्दा गर्दै तारालाई पिसाब लाग्यो, पिसाबले च्याप्यो, उहाँको श्रीमतीले ओछ्यानमै पिसाब गराउनु भयो। यसरी ओछ्यानमै दिसा पिसाब गराउनु पर्दो रहेछ। बिहे भएको एक महिनामै भर्याङबाट लडेर श्रीमानको मेरो दण्ड भाँचियो। अहिले श्रीमान थला परेको 9 वर्ष पुगिसक्यो। हो, यी महान श्रीमती कल्पनाले 9 वर्षदेखि थला परिरहेको श्रीमानलाई स्याहार सुसार गुमुत सबै स्याहारेर बसिरहेकी छिन्। बिहे भएको 15 दिन मात्र भएको थियो, श्रीमान श्रीमती बीच राम्रोसँग चिनाजानी पनि भइसकेको थिएन। तर त्यसैबीच श्रीमान तारा जागिरको सिलसिलामा मुगु जानुभयो। जागिरको सिलसिलामा मुगु गएका श्रीमान भर्याङबाट चिप्लिएर लड्नुभयो र श्रीमान ताराको मेरुदण्ड भाँचियो। यो घटना बिहे भएको 30औं दिनको घटना हो, अर्थात् 1 महिना नबित्दैको यो घटना हो र आज यो घटना घटेको ठिक 9 वर्ष पुगिसकेको छ। आफ्नो श्रीमानलाई जसरी भए पनि बचाउँछु, चाहे त्यसका लागि मैले मेरो प्राण त्याग्न किन नपरोस्, चाहे त्यसका लागि म मेरा किडनीहरू बेच्न किन नपरोस्, चाहे त्यसका लागि म मेरो शरीरका अङ्गहरू बेच्न किन नपरोस्, तर म मेरो श्रीमानलाई जसरी पनि बचाउँछु भनेर एउटा साहस बटुलेर श्रीमती कल्पनाले आफ्नो श्रीमानलाई काठमाडौँसम्म ल्याउनु भयो। काठमाडौँ त ल्याउनु भयो, तर पैसाको अभावमा श्रीमानको यति बेला उपचार रोकिएको छ, उपचार भएको छैन, उपचार गर्नसम्म सक्नु भएको छैन। श्रीमानलाई कोठामा छाडेर बाटोमा कहिले माग्न हिँड्नुहुन्छ, कहिले होटेलमा भाँडा माझ्न जानुहुन्छ। त्यही जुठो भाँडा माझेर अहिले खाना खर्च, अब उपचारको लागि कहिले लान्छु कहिले लाँदिनँ, उपचार गराउनु गाह्रै छ। त्यही भाँडा मोलेर कोठा भाँडा खाना अलिअलि औषधि उपचारको लागि त्यही भाँडा मोलेर अहिले गरिरहँ। अरू अरूले थालमा खाना छोड्ने खाना अगाएर छोड्ने, मैले सोच्ने कि यिनीहरूले किन छोड्छन् होला, म भए यतिकै नि खान्थेँ। कसलाई भन्नु, श्रीमानलाई भन्यो भने श्रीमानको अवस्था यस्तो, उहाँलाई नि दुःख लाग्ने भयो, मलाई भोक छैन अहिले, मलाई खाने मन छैन भन्ने। यिनै महान श्रीमती र श्रीमानको यो अवस्थाको बारेमा जब मैले थाहा पाएँ,
मन थाम्न सकिन। उहाँहरूलाई खोज्दै खोज्दै उहाँहरूको कोठासम्म आए। यति बेला उहाँहरू काठमाडौँको यो सुल्टी मोड भन्ने ठाउँमा कोठा भाडामा लिएर बसिराख्नु भएको छ। तारा हजुर, अहिले कस्तो छ, कतिको दुखाइ छ, के छ? अहिले पहिलाको भन्दा अलि राम्रो भएको छ, मलाई दुखाइ ठिकै भइरह। हजुर, पहिला एकदमै धेरै दुख्थ्यो है? हजुर, घाउहरू पनि धेरै थियो पछाडि खुट्टामा, अनि एकदम दुख्थ्यो। अहिले चाहिँ घाउहरू सन्चो भइसक्यो, पहिलाको दाँजोमा ठिक छ। कल्पना, ताराको यो अवस्था कसरी भयो, मलाई सुरुदेखि जानकारी गराइदिनु न है। सम्पूर्णमा नमस्ते। उहाँको अवस्था चाहिँ उता मुगुमा जागिर गर्नुहुन्थ्यो उहाँ। मुगुमा जागिर गर्दा त्यहाँ भर्याङबाट, भर्याङमा हिउँ परेको थियो, भर्याङबाट हिउँमा चिप्लेर अनि स्पाइनलमा चोट लाग्यो। स्पाइनलमा चोट लागेर अनि हात खुट्टा केही नचल्ने, दिसा पिसाब आएको थाहा नहुने, छोको थाहा नहुने, यताउति हेर्नु नसक्ने केही थिएन। मेरो बिहे भएको एक महिनामा उहाँ जागिरमा जानुभयो। जागिरमा जाँदाखेरि बिहे भएको एक महिनामा यस्तो भयो। के को जागिर गर्नुहुन्थ्यो तारा तपाईँले? म एनजिओमा काम गर्थेँ। हजुर, यो विश्व खाद्य सङ्गठनको कार्यक्रमहरू थियो, त्यही अन्तर्गत भएर काम गर्थेँ मैले। अनि बिहे भएको भर्खरै एक महिना मात्रै भएको थियो? हजुर, एक महिना मात्रै भएको थियो, तर घरबाट त बिहे भएकै 15 दिनमा म उता गइसकेको थिएँ। उता गएको 15 दिनमा अनि म मेरो हालत यस्तो भयो। तपाईँको श्रीमानले तपाईँलाई बिहे भएको 15 दिनमै छाडेर भनौँ काममा जानुभएको रहेछ, होइन? हजुर, मैले त बिहे श्रीमानसँग अब बिहे गरेको त्यस्तो महसुसै भएको थिएन, उहाँसँग बस्नै पाएको थिएन, घुलमिलै भएको थिएन भनौँ। 10-15 दिनमा चिनजानेकै थिएन, श्रीमानको माया भन्ने के हो भन्ने त्यो थाहै थिएन। अनि बिहे गरेर उहाँ 10 दिनमै उहाँको छुट्टी त्यति नै थियो। बिहे गरेर जागिरमा जानुभयो, जागिरमा गएर 15 दिनमै भनौँ, बिहे गरेको घरमा बसेर उता गएको दुइटै लागेर एक महिना भयो। 15 दिनमा यस्तो भएर अब यस्तो अवस्थामा पऱ्यो। अनि उहाँ मेरो श्रीमान जन्मेकै 6 महिनामा उहाँ बाबा बित्नु भयो, मेरो ससुराबा। अनि घरमा नि कोही हुनुहुन्न, सासूआमा मात्र हुनुहुन्छ, एक्लो छोरा होइन मेरो श्रीमान, दाजुभाइ दिदीबहिनी कोही हुनुहुन्न। अनि घरमा यस्तो साथ सहयोग गर्ने पनि कोही हुनुहुन्न। अहिलेसम्म यत्रो 8-9 वर्षसम्म मेरो श्रीमानको उपचारको लागि त्यही घर जग्गा आफूसँग भएको सम्पत्ति बेचेर अहिलेसम्म उपचार गरियो। अब चाहिँ के गर्ने, कसरी पाल्ने, के गर्ने, कसरी उपचार गराउने मेरो श्रीमानलाई चाहिँ। अब अरू केही नै भयो भने, यति वाकरसम्म हिँड्न सक्ने भयो भने मैले केही गरेर पाल्थेँ जस्तो लाग्छ। तपाईँ साँच्चीकै कल्पनाजी, तपाईँ धेरै महान हुनुहुन्छ, मलाई एकदमै महान लाग्यो। तपाईँ कसले निभाउँछ होला यस्तो साथ, भर्खरै बिहे भएको 1 महिना मात्र भएको थियो, अझ सँगै बसेको त झनै 15 दिन मात्रै, 15 दिन मात्रै सँगै बसेको श्रीमान काममा हुँदा उहाँको भर्याङबाट चिप्लिएर ढाड भाँचियो। आज 9 वर्ष भयो है? 9 वर्ष भयो। आज 9 वर्ष पुगिसक्यो श्रीमान उभिएको देखेको भनेको 15 दिन मात्रै। कल्पनाले श्रीमानलाई, आफ्नो श्रीमानलाई सकुशल उभिएको देखेको भनेको 15 दिन मात्रै, त्यसपछि बाँकी यो 9 वर्षको समय श्रीमान यसै गरी नै ओछ्यानमा थला परिराख्नु भएको छ। श्रीमानको सबै गुमुत सबै स्याहारिराख्नु भएको छ। एउटा पतिको, पतिप्रति पत्नीको धर्म पुरा गरिराख्नु भएको छ, निर्वाह गरिराख्नु भएको छ। साँच्चीकै कल्पनाजी, तपाईँ धेरै महान हुनुहुन्छ, म तपाईँलाई धेरै सम्मान गर्छु। हरेक श्रीमानलाई तपाईँ जस्तै श्रीमती मिलोस्। 9 वर्षदेखि तपाईँ यसरी थला परिराख्नु भएको छ है ताराजी? हजुर, तपाईँलाई पनि त इच्छा होला नि है, श्रीमतीलाई कतै घुमाउन लगु, डुलाउन लगु। इच्छा त थियो तर पुरा गर्न सकिएन, त्यही दुःख। आफू यस्तो भयो भन्दा नि अब आफ्नो माइती घर छोडेर मेरो सहारामा आएको थियो, खुसी राखौँला भनेर ल्याएको, त्यसैलाई खुसी पार्न सकेन, त्यही बढी दुःख लाग्छ मलाई।
तपाईँहरूको लभ म्यारिज हो कि एरेन्ज म्यारिज? एरेन्ज म्यारिज हाम्रो। ए मागी विवाह होइन? हजुर। फेरि म पहाडको भएँ, उहाँ चाहिँ तराईको, अनि हाम्रो चिनजान पनि पहिला केही थिएन, केही थिएन। बिहे भएको नि मलाई लाग्छ यो मैले राम्रो, अब मेरो बिहे हुँदाखेरि नै यस्तो भइहाल्यो नि त, मलाई लाग्छ कि मेरो यो कल्पना जस्तो भयो, मैले उहाँलाई राम्रोसँग हिँडेको देखेको त्यो यादै छैन। बिहे गर्ने बित्तिकै गइहाल्नुभयो, 10-15 दिन पनि घरमा यताउति काम थियो कसैको, अब पैसा तिर्नु कसैको के, घरमा यताउति गरेर त्यो कसैको भाँडाकुँडी बुझाउने केही गर्ने यताउति घरमा काम थियो, उहाँसँग मैले राम्ररी बस्नै पाएन। अहिले पिसाब फेराइरहनु भएको छ तपाईँले? हजुर, पिसाब अहिलेसम्म कन्ट्रोल भएको होइन, पहिला त आएकै थाहा हुन्थेन, अहिले चाहिँ पिसाब आएको त थाहा हुन्छ तर कन्ट्रोल चाहिँ हुँदैन, एक मिनटसम्म हुन्छ, एक दुई मिनट जति पिसाब कन्ट्रोल गर्न सक्नुहुन्न। अब राति अब यो दिसा पिसाबहरू यसै गरी ओछ्यानमै ओछ्यानबाटै गराइरहनु भएको छ तपाईँले है? हजुर, ओछ्यान अहिले 9 वर्ष भयो, ओछ्यानमै हो दिसा पिसाब गराउने, पहिला त केही थाहा हुन्थेन आएको नि, अहिले त आएको त थाहा हुन्छ, अब गराउनुपर्छ, कहिले काहीँ शरीरमै भइहाल्छ। हेर्नुहोस् त दर्शकबिन, हामीले यहाँ कुराकानी गर्दा गर्दै तारालाई पिसाब लाग्यो, पिसाबले च्याप्यो, उहाँको श्रीमतीले ओछ्यानमै पिसाब गराउनु भयो, यसरी ओछ्यानमै दिसा पिसाब गराउनु पर्दो रहेछ। मैले ताराजी हजुरलाई धेरै भाग्यमानी ठान्छु, यसर्थ तपाईँ भाग्यमानी हुनुहुन्छ, तपाईँको श्रीमतीले तपाईँलाई आजसम्म यस्तो अवस्थामा पनि साथ दिइराख्नु भएको छ, तपाईँले यत्तिकै साथ सधैँभरि दिनु है श्रीमानलाई। हुन्छ दाइ, अब दिएकै छु सकेसम्म, अब साथ त दिइरहेको छु, अब उहाँलाई अरू केही होइन कि, घरमा नि मेरो अब साथ सपोर्ट गर्ने कोही हुनुहुन्न, अब म मात्र हो उहाँलाई हेर्ने, अब घरमा सासु मम्मी हुनुहुन्छ, अब उहाँले बढी नभए नि वा घरसम्म अनि अलिअलि लट्ठी लागेर हिँड्नु सक्ने भए, मैले केही गरेर पाल्थेँ, केही गरेर उहाँलाई खुवाउँथेँ, आफू पनि खान्थेँ, अनि उहाँको अवस्था यस्तै रह्यो, मेरो मैले उपचार गर्न सकेन, अब घरको जग्गा जमिन सबै बेचेर अहिलेसम्म उपचार गरेँ, अब म उपचार गर्न पनि रोकिया, उपचार गर्न सकेन, मेरो श्रीमानको अवस्था यही बेडमा रह्यो भने उहाँलाई के खुवाउने हो, के आफू खाने हो, कहाँबाट दिने हो, होइन? श्रीमानको यस्तो अवस्था छ, श्रीमानको उपचार अहिले कसरी गराइराख्नु भएको छ? तपाईँलाई त धेरै दुःख होला नि। धेरै दुःख छ दाइ, के गर्नु, पहिला त अब घरकै त्यही बेचेर पुगेको थियो, अहिले त अब कोठा भाडा पनि केले तिर्नु, खाना नि केले खानु भइरह, यहीँ नजिकै उतापट्टि एउटा होटेल छ, त्यही होटेलमा एउटा दाइले कुरा गरिदिनु भएको थियो, त्यही होटेलमा त्यही जुठो भाँडा माझेर अहिले खाना खर्च, अब उपचारको लागि कहिले लान्छु कहिले लाँदिनँ, उपचार गराउनु नि गाह्रै छ, त्यही भाँडा मोलेर कोठा भाँडा खाना अलिअलि औषधि उपचारको लागि त्यही भाँडा मोलेर अहिले गरिरह, अहिले काहीँ कसैसँग भिख माग्नुपर्छ, मेरो यस्तो अवस्था छ, के गर्नु, मलाई अलि सहयोग गरिदिनु भने बाटोमा हिँड्ने मान्छेलाई बाटोमा हिँड्दै माग्नुपर्छ, जे गरेर नि आफ्नो श्रीमानलाई अब उपचार गराउँ, खानाको लागि 1 रुपियाँ होला भनेर त्यही भाँडा मोलेर 3-4 महिना भयो त्यही भाँडा मोलेर बसिया छु अहिले। तपाईँ धेरै महान हुनुहुन्छ बहिनी, यसरी आफ्नो श्रीमानको स्याहार सुसार गरिराख्नु भएको छ, साँच्चै तपाईँ धेरै महान हुनुहुन्छ, तारा धेरै भाग्यमानी रहेछन् भन्ने मैले महसुस गरिरहेको छु। केही छैन मसँग, त्यही आफ्नै शरीरको कुनै किडनी कुनै केही काम लाग्छ भने अब त्यही बेचेर उपचार गऱ्यो भने त्यही हो मसँग, अब अरू केही छैन, मेरो सासु आमाले नि भन्नुहुन्छ छोरा मेरो छोरा राम्रो भएको भए म मेरो किडनी बेचेर नि मेरो छोरालाई उपचार गराउँछु भन्नुहुन्छ मेरो सासु आमाले, म अब बुढो भइसक्यो मलाई के चाहियो, मेरो एउटा किडनी बेच्छौँ एउटा किडनी मेरो जिन्दगी काटाउँला भन्नुहुन्छ। नरुनु भाइ, कति वर्ष पुग्नु हो भाइ? 30 वर्ष है। मेरो छोराको लागि यति दुःख गरेर मैले 6 महिनाको छोरा पालेर अहिलेको यति दुःख काटेर अहिले यस्तो भयो, म अब मेरो छोराको उपचार के गर्ने के गर्नु, मैले भने मम्मी तपाईँ किन बेच्नु म बेचौँला नि त भने तिम्रो त उमेर छ। तपाईँ किडनी बेच्न पनि तयार हुनुहुन्छ आफ्नो श्रीमानको उपचारको लागि? मैले भने एउटा किडनी भने अब मान्छेको अलि जिन्दगी बाँच्छ भने अलि दिन एउटा किडनी बेचेर नि उपचार गरौँ न भनेर सोचेँ, मम्मीसँग कुरा गरेँ यस्तो यस्तो गरेँ के हुन्थ्यो भनेर, मम्मीले भन्नुभयो त्यस्तो किन गर्ने तिमीहरू त अब सानै छौ उमेर छ, म बरु म बेचौँला, मेरो किडनी बेचेर नि म एउटा किडनीमा बाँचेँ नि केही छैन,
मेरो किडनी बेचेर मेरो छोराको उपचार गराउँछु भन्नुहुन्छ। हाम्रो दर्शकवृन्द, हाम्रो देशको अवस्था हेर्नुहोस् त, यस्तो छ, 9 वर्ष पुगिसकेको रहेछ श्रीमान यसरी थला परिरहेको, मृत्युको मुखमा पुगिरहेको, आफ्नो श्रीमानलाई बचाउनको लागि एउटी श्रीमती रोइराख्नु भएको छ, कराइराख्नु भएको छ, म मेरो शरीरको किडनी बेच्न तयार छु, जसरी हुन्छ मेरो श्रीमानलाई बचाइदेऊ भनेर हार गुहार गरिराख्नु पर्ने यो दुःख, यो बाध्यता छ यो परिवारलाई। तपाईँहरूको ठाउँबाट कुनै नेताहरूले केही सहयोग गरेका छैनन्? केही गरे होइन अहिलेसम्म त, कसैले केही सहयोग गरेका छैनन्? कसैले केही गरे होइन, अब आफ्नो घरबाट नि भनिदिने कुरा राखिदिने गरिदिने कोही मान्छे भयो त हुन्थ्यो कि खै, अब आफ्नो घरबाट नि त्यस्तो कुरा गर्ने कोही हुनुहुन्न, अब अहिलेसम्म त कसैले गरे होइन। श्रीमतीको जुन साथ पाइरहेछौ नि तिमीले, तिमी धेरै भाग्यमानी छौ, यस्तो साथ जो कोहीले पाउँदैन। मलाई पनि त्यस्तै लाग्छ, बाई चान्स मैले बिहे हुनुभन्दा अगाडि मेरो हालत यो भइदिएछ, मेरो हालत के हुन्थ्यो जस्तो लाग्छ। अहिलेसम्म सायद म यो संसार छोडिसक्थेँ होला जस्तो पनि लाग्छ, गाउँहरू थुप्रो भइसकेको थियो, यसकै साथ सपोर्ट मायाले म आजसम्म बाँचिरह्यो है, एकदम यसको एकदम साथ सपोर्ट छ मलाई। तिम्रो यो जुन घटना बिहे अगाडि घटेको भए तिमीलाई कसले हेरचाह गर्थ्यो र है? हजुर, एकदम म त अहिलेसम्म यो संसारमै बाँच्न सक्दिनँ त होला, मरिसक्थेँ होला जस्तो लाग्छ, उसले सहयोग नगरे भयो अहिलेसम्म हुन्थेन होला। मोबाइल चलाउनु मन पनि लाग्दैन, कसै बोल्न मन पनि लाग्दैन, अरूको कहाँ कहाँ काम गरिरह हुन्छ, आफ्नो साथीहरू श्रीमती बालबच्चाहरू घुमाइरह हुन्छ, आफूलाई कस्तो दुःख लाग्छ। मैले केही झन् सुख दिउँला भनेर ल्याएको थिएँ, मेरो कारणले उसलाई पनि दुःख पऱ्यो, मैले केही गर्दै सकेँ, त्यो दुःख मात्र दिएँ मलाई जस्तो लाग्छ। यस्तो अवस्था छ हाम्रो देशको, जनता मरिरहेको छ, न कसैलाई चिन्ता छ, नेताहरू कुर्सीकै दौडधुपमा छन्। यो अन्त कतैको दृश्य होइन दर्शकबिन, काठमाडौँकै दृश्य हो, काठमाडौँको एउटा बन्द कोठाभित्रको दृश्य हो। श्रीमान यसरी 9 वर्षदेखि ओछ्यानमा थला परिरहेको छ, श्रीमतीले श्रीमानको गुमुत सबै स्याहारेर 9 वर्षदेखि बसिरहेकी छिन्। श्रीमान श्रीमती दिनहुँ रोई रोई तडपी तडपी बाँचिरहेको छ, कोही मान्छे केही न केही सहयोग लिएर हाम्रो जिन्दगीमा आइहाल्छ कि, हाम्रो जिन्दगीमा कोही व्यक्ति भगवान् भनेर आइपो हाल्छ कि भन्ने उहाँहरूलाई लागिरहेको छ। त्यही भगवान्, यो भिडियो हेर्ने तपाईँ दर्शकबिन्द जो कोही पनि हुन सक्नुहुन्छ, हिम्मत गर्नु है तारा, ठिक हुन्छ, तपाईँले आफ्नो यति धेरै माया गर्ने श्रीमतीको साथ पाउनु भएको छ, तपाईँलाई केही पनि हुन्न, तपाईँ ठिक हुनुहुन्छ, हिम्मत गर्नुपर्छ है। हुन्छ हुन्छ, हिम्मत गर्नुहोला। कल्पना बहिनी, नआत्तिनु, पिर नमान्नु, आजसम्म तिमीले जसरी आफ्नो श्रीमानलाई साथ दिइराखेको छौ, यही साथ जनम जनम दिनुपर्छ है, जुनी भर दिनुपर्छ है। श्रीमानको अवस्था राम्रो छ, श्रीमानले कमाउने भनौँ, कमाउने यताउति रमाउने, यताउति पैसा धन सम्पत्ति छ भने श्रीमानको सम्पत्ति खाएर बस्ने र, अब श्रीमान यस्तो भएपछि श्रीमानलाई छोडेर जानु त भएन हामीहरूले नि, हेर्नु पऱ्यो भनेर, अब हामीले नहेरेर कसले हेर्छ कसले गर्छ, अब गरिरहेछु हेरिरहेछु, अब मलाई मेरै मायाले चाहिँ पुगेन जस्तो लाग्छ, मेरो मायाले पुग्ने भए म मेरो श्रीमानलाई चिनेकै थिएन, जानेकै थिएन, मलाई केही थाहै थिएन उहाँको बारेमा भनौँ, बुझेकै थिएन उहाँलाई, मैले अहिलेसम्म यत्रो 8-9 वर्षसम्म यति माया गरेर यस्तो यति स्याहार सुसार गरेका छु, तर मेरो मायाले चाहिँ पुगेको छैन कि, सबै हजुरहरूको माया हजुरहरूको साथ सपोर्ट चाहिएको छ मलाई चाहिँ। हुन्छ, अब दर्शकहरूले हेर्नु भएको छ नि त यो भिडियो, दर्शकहरूले हेर्नु भएको छ, धेरै मनाकारी सहयोगीहरूले हेर्नु भएको छ, उहाँहरूको साथ अवश्य पनि मिल्छ तपाईँहरूलाई है। हजुर, मैले हजुरहरूको भिडियो नि, हजुरहरूले बनाएको भिडियो, हजुरहरू सबैको लागि भगवान् हुनुभयो, भगवान् भएर आउनुभयो, भगवान् भएर आउनुहुन्छ सबैको लागि, मेरो लागि नि केही हुन्छ कि केही गरिदिनुहुन्छ कि भनेर हजुरलाई म जहिले नि सम्झिरहेको थिएँ, मलाई नि कसैले यस्तो भिडियो बनाइदिए मलाई नि केही सहयोग हुन्थ्यो कि, मेरो श्रीमानको उपचार हुन्थ्यो कि, मैले यो खाना नखाएर भोक भोकै कोठामा बसेर कतिखेर कसैले खानेकुरा दियो भने बिरामी लगाइदिने कि आफूले खाने, फेरि आफूले नखाए नि म त हिँडिरहेको छु,
बरु बिरामीलाई दिन्छु, मैले बिरामीलाई नदियो भने कसले देला भनेर अरूले दिएको नि, बिरामीलाई दिएर आफू भोक भोकै बसेर एक छाक खाएर नि। श्रीमानको लागि तपाईँ बाटो बाटोमा नि माग्न जानुभयो है? हजुर। अनि हस्पिटलमा बस्दा नि खाना एउटा खाना ल्याउने, अब एउटा खानाले दुइटैलाई के हुने, उहाँलाई दिने म एउटा उहाँलाई खाना दिने मलाई भोक छैन भन्ने, कतिखेर चिउरा खाने कतिखेर दिएको खाना श्रीमानलाई दिनुभयो तर तपाईँ भोकै बस्नुभयो। हजुर। बर अरू अरूले थालमा खाना छोड्ने खाना अगाएर छोड्ने, मैले सोच्ने कि यिनीहरूले किन छोड्छन् होला, म भए यतिकै नि खान्थे। कसलाई भन्नु, श्रीमानलाई भन्यो भने श्रीमानको अवस्था यस्तो, उहाँलाई नि दुःख लाग्ने भयो, मलाई भोक छैन अहिले, मलाई खाने मन छैन भन्ने, आफू चाहिँ कहिले एक छाक खाएर बस्ने, कतिखेर नखाने, मनमा सोच्ने कि अरूहरूले खाना छोड्यो भने किन छोड्छ होला, म भए त म खान्थेँ किन छोड्छ जस्तो लाग्ने। अहिले नि अब एक छाक टार्न पनि गाह्रो, कहिले तरकारी हुन्छ त कहिले खाना हुँदैन, होइन कहिले दाल चामल हुन्छ त कहिले केही हुँदैन, त्यस्तो गरेर अब उहाँलाई नदिए नि हुँदैन, बरु आफै भोकै रह्यो नि उहाँलाई यस्तै गरेर हेरिरहँ। अब सुरु सुरुमा त ऊ गरेँ, अहिले अब धेरै गाह्रो भयो, धेरै एउटा उपचार पनि केले गर्नु, केले कोठा भाडा तिर्नु, केले उहाँलाई खुवाउनु, केले आफू खानु, कतिखेर लाग्छ कि आफू बिरामी भयो भने उहाँलाई कसले हेर्ला, मलाई कसले हेर्ला, अहिले त उहाँलाई मैले हेरिरहेको छु, मैले मलाई नि गाह्रो भयो भने उसलाई उहाँलाई कसले हेर्ने हो जस्तो लाग्छ। कतिखेर भन्छु म तपाईँभन्दा अगाडि म मऱ्यो भने तपाईँलाई कसले हेर्ला। ठिक भयो, ठिक भयो लाग्छ, अहिले त म हेरिरहेको छु, हाम्रो त छोराछोरीले अब बिहे गर्ने बित्तिकै यस्तो भयो छैन, भोलिको दिनमा कसले हेर्ला, बच्चा बच्चा केही छैन है तपाईँहरूको? छैन। अब बिहे हुन बित्तिकै यस्तो भयो होइन? हजुर। म भन्छु कहिलेकाहीँ कालले जेठो कान्छ भन्दैन, यस्तो भन्दैन, अब कतिखेर बिरामी भयो भने मलाई केही भयो भने मैले मऱ्यो भने के गर्नुहुन्छ भन्छु त, केही बोल्नुहुन्न, के गर्ने भने मर्ने भन्नुहुन्छ। ठिक भइहाल्छ, म ठिक भइहाल्छु, चिन्ता नरोध, ठिक हुन्छ, म पहिलाभन्दा धेरै राम्रो भइसक्यो, यसरी नै साथ दिइराख्नु मलाई, ठिक भइहाल्छ म, ठिक हुन्छ है। घरमा सासु आमा हुनुहुन्छ, उहाँलाई नि मर्नु बाँच्नु भयो, एक्लो एकै छोरा कस्तो भयो भनेर फोन गरिराख्नुहुन्छ, म ठिक भइरहेको छु मम्मी, ठिक भइरहेको छु भन्नुहुन्छ, अब खाना के खायो भोकै, उहाँले नि के गर्नु, बिचरा एक्लै घरमा, उता आमा छटपटाइरहनु भयो, यता आफू, अब आमाले नि मेरो एकै छोरा घरमा नि सहारा कोही हुनुहुन्न, अब छोराको बिहे गर्यो भने म नि एक्लै छु, दुइटा हुँला भनेर बिहे गर्यो, झन् दुःख भयो, झन् दुइटा त कहाँ हुनु, झन् यस्तो भयो, के गर्नु। अब तपाईँहरूका लागि यो भिडियो हेर्ने दर्शकहरूले केही सहयोग पठाउनु भयो भने हामी तपाईँहरूलाई लिएर दिन्छौँ। दर्शकबिन सक्नुहुन्छ भने एक दुई रुपियाँ जति हुन्छ यो परिवारका लागि सहयोग गरिदिनु होला, सक्नु भएन भने पनि यो भिडियोलाई सेयर गरेर सहयोगी मनकारीहरू माझ पुऱ्याइदिनु होला। आज यो परिवार यसरी एउटा बन्द कोठाभित्र रोइरहेको छ, 9 वर्षदेखि मर्नु न बाँच्नु अवस्थामा तडपिरहेको छ श्रीमान, 9 वर्षदेखि थला परिरहेका छन् श्रीमती, रोइरहेकी छिन्, माग्दै बाटोमा हिँड्नु परेको अवस्था छ भन्ने जब मैले थाहा पाएँ त्यसपछि हामी तुरुन्तै उहाँलाई भेट्नको लागि उहाँको कोठा खोज्दै खोज्दै यहाँसम्म आयो। साँच्चिकै यहाँ आउँदा धेरै दुःख पाउनु भएको रहेछ उहाँहरूले भन्ने महसुस भयो। बहिनी अब यो भिडियो हेरेर बसिराख्नुभएका दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? सम्पूर्णलाई नमस्कार। मेरो श्रीमानको उपचारको लागि हजुरहरूले सक्दो हजुरहरूको सानो सहयोगले मलाई धेरै राहत हुनेछ, मेरो श्रीमानको उपचार हुनेछ, मेरो परिवारमा खुसी छाउनेछ, हजुरहरूको सानो सहयोगले मलाई धेरै सहयोग पुग्नेछ, हजुरहरूले सक्ने जतिले सबैले सहयोग गरिदिनु होला, मेरो श्रीमानको उपचार गर्न मेरो सिउँदो नपुचियोस् भन्छु।